19 ले चाहिँ पार्सल भन्नुको किता हैन कितालाई कसरी डिफाइन गर्छ भन्यो भने कितालाई चाहिँ किता भन्नाले चारैतिर साँधले घेरिएको र प्रत्येक स्थानमा हक भोग र किसिममा समानता भएको जमिनको टुक्रा सम्झिनुपर्छ हैन चारैतिर चाहिँ के छ साँध छ हैन सिमाना छ अनि त्यो भित्रको सिमाना भित्रको एरियामा चाहिँ के छ त भन्दाखेरि हक भोग र किसिममा चाहिँ समानता छ हैन हक र भोग भन्नु मतलब कसको हक लाग्छ त्यसमा हैन कसले भोग चलान गरिरहेको छ अनि त्यसको टाइप चाहिँ कस्तो छ त हैन किसिम हैन कस्तो क्वालिटीको ल्यान्ड हो हैन अब्बल दोयल सिम चार भन्ने खालको हुन्थ्यो त्यो हैन किसिममा चाहिँ समानता भएको जमिनको टुक्रा सम्झिनुपर्छ प्लट अर पार्सल मिन्स अ पिस अफ ल्यान्ड द्याट हेज बोर्डर इन अल फोर साइड्स and has similarity in right, possession and grade in each place. Okay. So एउटा जग्गा हैन एउटा किता भन्नाले के भयो त भन्दाखेरि यसरी अब किता अब सुरुमा हैन सो यु क्यान इमेजिन बिइङ अ सर्वेयर हैन तिमी चाहिँ जब नेपालमा नापी सुरु भयो तिमी चाहिँ सर्वे गर्न गइरहेको थियौ भने तिम्रो लागि चाहिँ यो कानुनले के भन्यो त भन्दाखेरि कस्तोलाई एउटा किताब मान्ने भन्यो त भन्दाखेरि चारैतिर साथले घेरिएको हैन त्यसमा चाहिँ हक र भोग चलान एउटैको हैन एउटै हुनु पर्यो अनि प्लस के हुनु पर्यो त्यसको भन्दा टाइप अथवा क्वालिटी पनि हैन एज अ ग्रेड भने टाइप क्वालिटी ग्रेड पनि के हुनु पर्यो एउटै हुनु पर्यो हैन जस्तै खोलाको बगर थियो भने त्यो सरकारी हुने भइहाल्यो हैन खोला छ भने उसलाई खोलाको बगर छुट्याएर खोलाको मात्रै किता बनाइदिनु भयो कतै अब गौचरण छ अथवा चौर छ भने त्यसलाई एउटा किता बनाइदिनु भयो कतै जङ्गल छ भने एउटा किता बनाइदिनु भयो कतै खेतहरू छ भने एउटा किता हुने भयो हैन त्यतिखेर त अब ठुलो ठुलो किताहरू हुन्थ्यो अब अहिले चाहिँ के हुन्छ त भन्दा एउटा व्यक्तिको है एउटा व्यक्तिको चाहिँ के हुन्छ त घर अथवा आबादी हैन आबादी भएको क्षेत्र ठाउँलाई हैन सानो टुक्रालाई के भन्छ त भन्दाखेरि किता भनेर त्यो टुक्रिँदै गयो हैन अब कतै चाहिँ एउटा बाटो छ भने त बाटो एउटा किता हुने भयो राइट सो के भयो त भन्दाखेरि चारैतिर चाहिँ सिमाना भएको हैन चारैतिर बोर्डर गर्ने अनि त्यसमा चाहिँ के हुने भयो त्यो जुन हामीले प्लट लिएको छौँ त्यो प्लटमा चाहिँ के हुनुपर्ने भयो त भन्दा राइटहरू होइन पोजेसनहरू ग्रेडहरू एउटै हुनुपर्ने भयो राइट भन्नाले कसको अधिकार छ त्यसमा सरकारी जग्गा पो हो कि होइन कसको मातहतमा छ कसले चलाइरहेको छ त्यो होइन कसले उपभोग गरिरहेको छ अनि त्यसको चाहिँ क्वालिटी कस्तो छ के लागि युज भइरहेको छ त्यो चाहिँ समान हुनु पऱ्यो है जेनरल्ली होइन कितालाई चाहिँ डिफाइन गर्दाखेरि अथवा सुरुमा ल्यान्ड सर्वेयरले गएर चाहिँ किता त्यो डिभाइड गर्दाखेरि पनि यो कुरा सम्झेर चाहिँ गर्नुपर्यो ठिक छ So, according to P.F. Dale and J.D. McLaughlin, these are two professors who have written a lot of books and done the research on cadastry. The parcel is defined in theory as a continuous area, or more appropriately volume, that is identified by a unique set of homogeneous property rights. So, यसमा चाहिँ homogeneous property right भन्नुको मतलब चाहिँ समान हक भोग र अधिकार भन्नु पुग्यो कि हैन सो पार्सलमा चाहिँ के हुनु पर्यो त भन्दाखेरि होमोजिनियस प्रपर्टी राइट्स हुनु पर्यो हैन समान खालके अधिकारहरू एउटैले हैन समान तरिकाले उपभोग गरिरहेको हुनु पर्यो जस्तै अब चाहिँ अघि भने नि हैन एउटा खोलाको बगर र यतापट्टिको हैन खेतलाई चाहिँ एउटै किताबमा राखिनु भएन राइट सो त्यसरी हैन सो युनिक सेट त्यसको चाहिँ युनिक सेट अफ होमोजिनियस प्रपर्टिजहरू चाहिँ हुनु पर्यो It is an area, or more strictly speaking, a volume of space recognized for land administration purposes. है के हो त भन्दाखेरि ल्यान्ड एडमिनिस्ट्रेसनको लागि हैन यो चाहिँ के हो त एउटा एरिया अरू के हो त भोल्युम हो है अब एरिया भन्नाले 2D मा मात्रै आउला भोल्युम भन्नाले चाहिँ 3D मा आउने भयो हाइट भ्यालु पनि हुने भयो हैन बिकज के हुन्छ सबै पार्सलहरू के हुँदैन त हैन फ्ल्याटै हुन्छ भन्ने त हुँदैन हैन के हुने भयो त भन्दाखेरि हाम्रो अझ पहाडी क्षेत्रमा के हुन्छ त बढी हैन भिरालो जमिनहरू हुन्छ हैन तराईमा पनि अनडुलेटेड सर्फेस चाहिँ हुन्छ So land parcel represent the locations of legally defined boundaries, example district, village, municipality, informal or customary areas, individually owned parcel boundaries, right? So land parcel ले चाहिँ के define गर्यो त भन्दा so location of legally defined boundaries. So whenever you go and see हैन त्यो किता नक्सामा चाहिँ तिमीले के देख्छौ त भन्दा लाइन तानिरहेको छ राइट सो किता लाइन छ एउटा क्लोज भएको एरिया बनायो लाइनले चाहिँ क्लोज भएर चाहिँ के गर्यो त भन्दा एउटा एरिया बनायो राइट सो एरियामा चाहिँ के छ एरियालाई चाहिँ एउटा किता अथवा पार्सल भनेर भनियो त्यसलाई आइडेन्टिफाई गर्नको लागि युनिक
आइडी होइन पार्सल आइडी युनिक नम्बर चाहिँ असाइन गरियो। तर जेनरल्ली के हो त भन्दा बुझ्दाखेरि चाहिँ के हो त भन्दा इट एक्चुअली रिप्रेजेन्ट्स द लोकेसन अफ लिगल्ली डिफाइन्ड बााउन्ड्रिज होइन। त्यो लाइनले चाहिँ के डिनोट गर्छ त भन्दाखेरि लाइनले चाहिँ एउटा सिमाना अथवा साँध होइन त्यो बााउन्ड्रीलाई चाहिँ डिफाइन गर्छ विच इज एक्चुली लिगल्ली डिफाइन्ड है। सो तिम्रो चाहिँ कानुनको हिसाबले चाहिँ तिम्रो यो एरिया हो भनेर चाहिँ के गरेको छ त भन्दाखेरि प्रुफ दिएको छ होइन। तिमीलाई ल्यान्ड ओनरसिप सर्टिफिकेट दिएको छ राइट। सो द्याट वाट इट एक्चुली मिन्स यु ओन दिस ल्यान्ड होइन तिम्रो हो यो जग्गा भनेर दिइरहेको छ। सो ल्यान्ड पार्सलले चाहिँ के गर्छ त भन्दाखेरि कहाँनिर चाहिँ यो लिगल्ली डिफाइन्ड बााउन्ड्रिजहरू छ होइन त्यसलाई चाहिँ डिनोट गर्ने काम गर्छ राइट। सो अब लिगल्ली डिफाइन्ड बााउन्ड्रिज कुड बी इन्टरनेसनल बााउन्ड्री होइन। त्यो इन्टरनेसनल बााउन्ड्रीमा पनि मैले अस्ति भनेको थिएँ। सो 5 वर्षमा के गर्नुपर्छ त भन्दा त्यो बााउन्ड्री चाहिँ फेरि एकचोटि ठिक छ होइन। सो बट दुईवटा देशबिच चाहिँ साइन गरेर ल यो बााउन्ड्री ठिक छ सो हाम्रो दुईवटाको सिमाना चाहिँ यही हो भनेर 5 वर्षमा चाहिँ हेरफेर गर्नुपर्छ कि होइन। सो त्यो चाहिँ इन्डिया र नेपालको चाहिँ धेरै भयो त्यो चाहिँ साइन नभएको। चाइनासँग चाहिँ भइरहेको थियो आई थिङ्क त्यस्तो 10-15 वर्ष जति भयो होला। चाइनासँग पनि त्यो भएको छैन राइट। त्यसै क्रममा चाहिँ के हुन्छ त भन्दाखेरि यो इन्टरनेसनल बााउन्ड्री भनेको चाहिँ हायर लेभलको एडमिनिस्ट्रेटिभ बााउन्ड्री भयो होइन एडमिनिस्ट्रेटिभ अथवा पोलिटिकल बााउन्ड्री भयो ठिक छ। सो त्यस पछाडि आउँछ अन्य पोलिटिकल एन्ड एडमिनिस्ट्रेटिभ बााउन्ड्रिजहरू जस्तै अब क्षेत्राधिकार होइन यो चाहिँ जुन यो प्रदेशहरूको क्षेत्राधिकार होइन। सो प्रदेशको चाहिँ अब त्यो के हुन्छ त अब एडमिनिस्ट्रेटिभ बााउन्ड्रीकै कुरा अब देशको बााउन्ड्रीले के डिफाइन गर्छ भन्दाखेरि सो त्यो क्षेत्रभित्र बस्ने मान्छेहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि नेपालको कानुन फलो गर्नु पर्यो क्या। सो त्यहाँ एउटा युनिटी छ नि त सिमिल्यारिटी छ नि त होइन। सो होमोजिनियस अब राइट्सहरू भयो नि त राइट। सो त्यहाँभित्र के भयो त भन्दाखेरि जो नेपालभित्र बस्छन् तिनीहरूलाई पो नेपालको कानुन लाग्छ होइन। नेपालबाट उता इन्डियातिर गयो भने राइट उता इन्डियाको लाग्ने भयो त्यहाँभित्रको त्यो उसलाई होइन। चाइनातिर जाने हो उताको कानुन लाग्ने भयो। सो त्यो एडमिनिस्ट्रेटिभ एन्ड पोलिटिकल बााउन्ड्रीले के गरिरहेको छ भन्दाखेरि त्यहाँभित्र चाहिँ होमोजिनियस के छ त भन्दाखेरि राइट्सहरू होइन है। त्यसै गरी अब प्रदेशको आफ्नो छुट्टा छुट्टै कानुन छ होइन। एउटा प्रदेशलाई चाहिँ के दिइरहेको छ सर्टेन उनीहरू माताहतको एरिया छ नि त त्यहाँबाट मात्रै उनीहरूले भन्दाखेरि जे जति योजनाहरू नीति तथा कार्यक्रमहरू छन् त्यो एक्ट गर्ने होइन त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने ठाउँ भने त के हो त भन्दाखेरि त्यो बााउन्ड्रीले डिफाइन गरेको स्पेस हो होइन। सो त्यो अब नेपालमा कति 7वटा प्रदेश छन् 7वटा प्रदेशका आफ्नो आफ्नै छुट्टै होइन प्रदेशलाई गभर्न गर्ने चिफ मिनिस्टरदेखि लिएर होइन उनीहरूको चाहिँ के भयो त उनीहरूको क्षेत्राधिकार भयो त्यो चाहिँ होइन त्यहाँभित्र मात्रै तिनीहरूले के गर्ने भयो त आफ्नो नीति नियम कानुनहरू गर्न पाउने भयो राइट। सो त्यसै गरी होइन त्यसै गरी के छ त भन्दाखेरि प्रदेश पछाडि के आयो जिल्ला आयो होइन डिस्ट्रिक्टमा के हुन्छ डिस्ट्रिक्टमा पनि अहिले यो निषेधाज्ञा जारी गर्ने बेलामा के छ चिफ डिस्ट्रिक्ट अफिसर होइन सिडिओले के गरिरहेको छ यो जिल्लाभित्र यस्तो यस्तो गर्न पाइन्छ यो गर्न पाइँदैन होइन। के भयो त त्यहाँभित्र पनि एउटा के भन्छ एउटा प्रचलित कानुन चाहिँ इम्प्लिमेन्ट भयो राइट। सो त्यो बााउन्ड्रीले चाहिँ के गर्छ त भन्दाखेरि त्यसको यो यतिभित्र तिम्रो चाहिँ यो राइट्स रेस्ट्रिक्सन्स यिनीहरू के इम्प्लिमेन्ट गर्नुपर्ने हो तिमीलाई चाहिँ यति एरिया हो भनेर दिने हो होइन। त्यसै गरी होइन लाइकवाइज के छ त वी हेभ म्युनिसिपल बााउन्ड्रिज वी हेभ वार्ड बााउन्ड्रिज अनि त्यसलाई गभर्न गर्ने होइन गभर्मेन्टल एडमिनिस्ट्रेटिभ युनिट्सहरू पनि त्यसै अनुसारले बनिरहेको छ। लाइकवाइज वी हेभ इन्फर्मल अर कस्टमरी एरियाज है। अब यो भने इन्फर्मल सेटलमेन्टहरू होइन। सो इन्फर्मल सेटलमेन्टहरू भनेको चाहिँ लिगल्ली डिफाइन नभएको कति ठाउँमा चाहिँ कुनै बस्तीहरू अब अहिले रेफ्युजी क्राइसिस होइन रेफ्युजी क्राइसिस चाहिँ एकदमै यो आई थिङ्क पास्ट 3 or 4 इयर्समा चाहिँ एकदमै मास माइग्रेसन भयो है। अहिलेसम्म नभएको चाहिँ के भयो त भन्दाखेरि इतिहासमै नभएको मान्छेहरू चाहिँ सिफ्ट हुन पुगे एउटा ठाउँबाट अर्को ठाउँमा होइन। मोस्टली चाहिँ सिरिया जोर्डन सिरियन जुन यो अपराइजिङ भयो सिरियन रिभोल्युसन त्यसपछि के भयो त भन्दाखेरि उनीहरू सिरियाको मान्छेहरू चाहिँ आफ्नो घर बस्ती सब छोडेर होइन आफू बसिरहेको ठाउँहरू
सबै छोडेर रातारात उनीहरू चाहिँ के गरे त भन्दाखेरि आफ्नो देशको बोर्डर काटेर गए है। इम्पोर्टेन्ट कुरा छ, के गरे तिनीहरूले भन्दा आफ्नो देशको चाहिँ सिमाना कटेर गए, राइट। सिमाना कटेर चाहिँ नजिकै आफ्नो त्यो बोर्डरभन्दा नजिकै अर्को देशको ठाउँमा गएर चाहिँ शरण लिएर बसे उनीहरू होइन। धेरै जसो चाहिँ यो जोर्डनमा छ, मुभीहरू पनि बनाएको छ त्यसमा होइन। अब त्यति ठुलो स्केलमा चाहिँ मान्छेहरू अहिलेसम्म पनि कहिले मुभमेन्ट गरेर रहन्छन् क्या यो हिस्ट्रीमा चाहिँ त्यत्रो मास माइग्रेसन भयो है। मास माइग्रेसन भएर चाहिँ त्यो स्टार्टेड होइन, रेफ्युजी क्याम्पहरू बनाए पछि यो इन्टरनेसनल एजेन्सिजहरूले, अनि उनीहरू चाहिँ त्यहीँ बस्न थाल्यो। जस्तै यो जोर्डनतिर चाहिँ यो सिरियन रिभोल्युसन होइन, सिरियन यो माइग्रेसन रेफ्युजी क्याम्प्स भनेर हेऱ्यो भने थाहा हुन्छ है। त्यहाँनिर के भयो त भन्दाखेरि दे आर एक्चुअली लिभिङ इन इन्फर्मल सेटलमेन्ट सुरुमा। उनीहरूको चाहिँ के छ त, उनीहरूको किनै लिगल राइट्सहरू छैन कि रेफ्युजी त्यो उसमा चाहिँ तिनीहरू के गरेर बसिरहेछन् त, दे आर स्टेइङ इन्फर्मल्ली है। उनीहरू चाहिँ जुन त्यो रेफ्युजी पिपलहरू हुन्छ उनीहरू चाहिँ इन्फर्मल्ली बसिरहेछन् है। उनीहरूको चाहिँ के छ, त्यहाँ लिगल स्ट्याटस त छैन होइन। उनीहरूलाई चाहिँ एज अ के भन्छ एज अ हेल्प होइन, एज अ के ह्युमेनिटेरियन एड दिएर चाहिँ उनीहरूलाई चाहिँ राखेको छ है। किनभने अब इन्टरनेसनल ल पनि छ नि त, ह्युमन राइट्सको ल। ह्युमन राइट्सले के भन्छ त भन्दाखेरि पिपल सुड एक्चुली होइन, मान्छेको त राइट्सहरू हुन्छ, उनीहरू स्वतन्त्रसँग बाँच्न पाउनुपर्छ भन्ने छ होइन। सो इन्टरनेसनल यो युएन एजेन्सिजहरूले के गरेर उनीहरूलाई राख्न दियो है। त्यसै गरी अर्को एउटा क्राइसिस भएको छ, रोहिङ्ग्या क्राइसिस होइन। म्यानमारबाट चाहिँ रोहिङ्ग्या मुस्लिम्सहरू उनीहरूलाई चाहिँ के गरियो त भन्दा उनीहरूलाई चाहिँ त्यहाँ स्टेटको गभर्मेन्टले चाहिँ दुःख दिएर पुस्किएपछि म्यानमारबाट उनीहरू भागेर बङ्गलादेशमा कक्सेस बजार एरिया, बङ्गलादेशको यो टुप्पोतिर तलतिर होइन, यो समुद्री सतहतिर म्यानमारको साइडतिर त्यहाँ आएर चाहिँ उनीहरू शरण लिएछन् होइन। थाउजन्ड्स अफ पिपल है, ठुलो ठुलो क्याम्पमा चाहिँ रेफ्युजी क्याम्पमा चाहिँ बसिरहेछन्। सो द्याट इज अल्सो इन्फर्मल सेटलमेन्ट। त्यहाँ चाहिँ दुईवटा कुरा भयो होइन। उनीहरू के गरे हुन्छ, दे आर एक्चुली फ्लिइङ देयर बााउन्ड्री अफ देयर कन्ट्री होइन। उनीहरू आफ्नो देशको सिमानाबाट पर गइरहेछन् है। अनि के गरिरहेछन् त, अर्को देशमा गएर चाहिँ शरण लिइरहेछन्। किन त्यस्तो गरे त भन्दाखेरि उनीहरूको देशको कानुनले, उनीहरूको देशको उसले चाहिँ तिनीहरूलाई त्यहाँ बस्न चाहिँ गाह्रो भयो होइन। त्यहाँनिरको जुन त्यो सिस्टम थियो त्यसले चाहिँ उनीहरूलाई चाहिँ त्यहाँ चाहिँ दुःख दियो धेरै है। अब को मान्छेलाई चाहिँ अब यो सिरियन अपराइजिङमै भन्नुपर्छ, कसलाई चाहिँ राता आफ्नो घर सबै छोडेर चाहिँ होइन, समाज छोडेर चाहिँ जानु मन हुन्छ है, कस्तो हुन्छ। त्यहाँ पनि त्यही हो, इन्टरनेसनल रुल्स ल गरेर उनीहरू के गरे त भन्दा अर्काकोमा शरण लिएर आए। किन शरण लिए त, त्यही भयो कुरा, उनीहरूको त्यो बााउन्ड्रीभित्र चाहिँ एउटा सर्टेन खालको रुल्सहरू थियो जसले चाहिँ तिनीहरूलाई चाहिँ राम्रोसँग चाहिँ उनीहरूलाई चाहिँ भ्याल्यु गरेन होइन, दिएन उनीहरूको के भन्छ, उनीहरूलाई चाहिँ के भन्छ त्यो उनीहरूलाई चाहिँ ट्याक्टर चाहिँ के गर्छ त भन्दाखेरि रेस्पेक्ट गरेन अथवा होइन, त्यो खालको कुरा। त्यस्तै अब कस्टमरी नियमहरू हुन्छ, यो चाहिँ इन्फर्मल भयो विदाउट एनी फर्मालिटिज सर। अनि होइन। नेपालमा स्क्रिन सर, नेपालमा भुटानी शरणार्थी चाहिँ किन आएका हुन्छन्? त्यही हो मैले भन्न बिर्सेछु। उनीहरूलाई पनि के गरे त भन्दा जुन यो नेपाल भाषीहरू होइन, नेपाली जस्तो देखिने थिए उनीहरूलाई त्यहाँकोले सरकारले पनि धपाइदियो होइन, त्यहाँको सरकारले पनि भगाइदिएको, तिमीहरू उतै जा भनेर है। अनि इन्डियाले चाहिँ के गर्यो भन्दा इन्डियाले चाहिँ आफ्नो ठाउँमा चाहिँ बस्न दिएन, इन्डियाले आफ्नो ठाउँमा बस्न नदिइकन चाहिँ नेपालतिरै पठाइदियो क्या फेरि, त्यस्तो भयो है। इन्डिया र भुटान त मिल्ने भयो, नेपाली भाषी भनेर के नेपालको भाषा बोल्ने तिमीहरू यहाँको होइन उतै जा भनेर चाहिँ त्यहाँको सरकारले पठाइदिएको हो। तिनीहरू पनि धेरै जसो चाहिँ उतै जान चाहिँ खोज्छन् होइन। अब अहिले चाहिँ आई थिङ्क मोस्टली दे आर सेटल्ड इन युएसए, अमेरिकामा चाहिँ सेटल भइरहेको छ तिनीहरू है। ओके सर फेरि भूकम्प गयो, फेरि गयो अहिले त थाहा भएन है मलाई। यो उस हुन्छ नि त, भूकम्प गएपछि फेरि आफ्टर सक्सहरू आउने हुन्छ नि त, एकचोटि दुईचोटि। ओके सो डिफिनेसन अफ अ पार्सल होइन, क्यारेस्ट्रे भूकम्प जाँदा पनि पढायो भन्नु भयो नि त यस्तो। क्यारेस्ट्रे रिक्वायर्स अ फन्डामेन्टल युनिट अफ ल्यान्ड, अ क्यारेस्ट्रल पार्सल होइन। अनि सेल इज के भन्थ्यो, फन्डामेन्टल युनिट अफ लाइफ भनेर पढाएको थियो नि, जस्तै भयो क्याडेस्ट्रे भने पनि के हो त, क्याडेस्ट्रेको चाहिँ फन्डामेन्टल युनिट भनेको चाहिँ के हो त, इज ल्यान्ड है। सो बेसिक बिल्डिङ ब्लक फर मेन्टेनिङ ल्यान्ड इन्फर्मेसन
including the information about rights and interest. Ideal building block is any common and natural reference for land information and a division of the earth surface whose location and boundaries are known and maintained. A cadastral parcel is unambiguously defined unit of land within which rights and interests are legally recognized. Public lands, railway, highway, and utility corridors, etc., are also partitioned at cadastral parcel. ओके, त्यही कुराहरू नै हो हैन। क्याडेस्ट्रल पार्सल भनेको चाहिँ के हो त? फन्डामेन्टल युनिट अफ क्याडेस्ट्री हो। यसले यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो अब ल्यान्ड इन्फर्मेसन सिस्टमको बेसिक बिल्डिङ ब्लक नै हो। अब यदि बाउन्ड्री नै त्यो रेकर्ड नै राम्रो छैन भने त के हुने भयो त? धेरै विवादहरू उत्पन्न हुने भयो नि त। यसको मेन काम भनेको चाहिँ के थियो त? पहिला फिस्कल के अरे हाम्रो फिस्कल क्याडेस्ट्रीमा चाहिँ ट्याक्स कलेक्सन गर्नको लागि थियो हैन। ट्याक्स कलेक्ट गर्नको लागि चाहिँ त्यो क्याडेस्ट्रल सिस्टम राखियो। अनि पछि के भयो त हैन? बढी त्यो ल्यान्डको भ्यालु बढ्दै गएपछि त विवादहरू आउन सक्ने भयो है। त्यही भएर लिगल स्ट्याटस दिनको लागि हैन, त्यो विवादहरू घटाउनको लागि चाहिँ के गरियो त भन्दाखेरि त्यो क्याडेस्ट्रल सिस्टम बनाइयो। अब आजकल चाहिँ आएर के छ त? मल्टिपर्पज क्याडेस्ट्री हैन, अघिल्लो क्लासमा पढाएँ। मल्टिपर्पज क्याडेस्ट्रीमा चाहिँ के छ? अन टप अफ लिगल एन्ड फिस्कल, सो वी क्यान डु डिफ्रेन्ट एनालिसिस फर प्रपर प्लानिङ, त्यो गर्न मिल्ने भयो। त्यही भएर क्याडेस्ट्री भने चाहिँ बिल्डिङ ब्लक इन एनी कमन एन्ड नेचुरल डिफरेन्स फर ल्यान्ड इन्फर्मेसन एन्ड डिभिजन अफ आवर सर्फेस हुज लोकेसन एन्ड बाउन्ड्रिज आर नोन एन्ड मेन्टेन है। अब त्यो पनि हो, मेन चाहिँ अब आवर सर्फेसलाई डिभिजन गर्ने नै हो हैन, हरेकको आफ्नो आफ्नो स्वामित्वमा। अनि त्यसलाई चाहिँ मेन्टेन गरेर राख्ने त्यो इन्फर्मेसनलाई। क्याडेस्ट्रल पार्सल इज एन युनएम्बिगियसली डिफाइन्ड। अब यो एम्बिगियसली अनएम्बिगियसली डिफाइन्ड भन्नुको मतलब के हो त? एम्बिगियस भनेको चाहिँ कन्फ्युजिङ जस्तो हो नि, कि दुइटैको एउटै जस्तो हैन। अब यसमा चाहिँ क्लियरली डिफाइन गरे हुन्छ हैन। अनएम्बिगियस भन्नुको मतलब युनिक आइडी दिएको हुन्छ है क्याडेस्ट्रल पार्सललाई चाहिँ। सो विदिन विच द राइट्स एन्ड इन्ट्रेस्ट आर लिगली रिकग्नाइज भइहाल्यो। अनि कितामा चाहिँ अघि भनिहालेँ, यदि किता नक्सा तिमीहरूले हेऱ्यौ भने खोलाको आफ्नै किता नक्सा हुन्छ, जङ्गलको हुन्छ, हाइवेहरूको आफ्नो हुन्छ, राइट अफ वे हुन्छ नि त हैन। यतिसम्म चाहिँ हाइवे हो भनेर टक्क त्यहाँ चाहिँ के बनाइदिएको हुन्छ त? त्यहाँ यो पार्सलमा नि देखाइदिएको हुन्छ है। ओके, पार्सल नम्बरिङ सिस्टम हैन। अब हाम्रो किताब यो उसमा चाहिँ कसरी नम्बरिङ गरिन्छ त हैन, नम्बर कसरी दिइन्छ त भन्ने अलिकति इम्पोर्टेन्ट कुरा छ हैन। द पार्सल नम्बरिङ सिस्टम अफ पार्सल ड्युरिङ क्याडेस्ट्रल सर्वे स्टार्ट्स फ्रम नर्थ वेस्ट कर्नर है। नर्थ वेस्ट कर्नरबाट चाहिँ के हुने भयो त? यताबाट हैन, यो कर्नरबाट के हुने भयो त? स्टार्ट हुने भयो हैन। एन्ड देन स्टार्ट्स टु नम्बरिङ अफ इन्डिभिजुअल हैन। त्यो के भन्छ? नर्थ वेस्ट कर्नर द फर्स्ट नम्बर आर प्रोभाइडेड टु गभर्मेन्ट। सुरुमा चाहिँ सरकारी जग्गाहरूलाई दिने भयो, अनि त्यसपछि सामुदायिक जग्गाहरूलाई हैन, पब्लिक ल्यान्ड। एन्ड देन स्टार्ट नम्बरिङ अफ द इन्डिभिजुअल पार्सल। नम्बरिङ सिस्टम एन्ड्स इन द साउथ वेस्ट कर्नर हैन। यसरी आएर चाहिँ फेरि यहीँ आएर चाहिँ एन्ड हुने भयो। यताबाट स्टार्ट गरेर हैन सबै नम्बर दिँदै दिँदै आएर यता आएर चाहिँ एन्ड हुने भयो है। सो जेनरली पार्सल नम्बरिङ सिस्टम इज डिभाइडेड इन्टु फलोइङ 3 क्याटेगोरिज है। फिलिएसन सिस्टम, यो फिलिएसन सिस्टम भने के हो त भन्दाखेरि यसमा चाहिँ यो पार्सल चाहिँ एउटा टुक्रा गरियो, टुक्रा गरेपछि सबस्क्रिप्ट दिने के हैन। यो सबस्क्रिप्ट जस्तै एबिसी हैन एक्सवाइजेड यस्तो सबस्क्रिप्ट दिने। यसमा चाहिँ अर्को स्क्रिप्ट दिने है। यो 151 भन्ने पार्सललाई टुक्रा पारियो दुईटामा, अनि त्यसको नम्बर चाहिँ पछि के गरियो त? 151A 151B भनेर चाहिँ त्यो टुक्रा त्यो चाहिँ दिइयो हैन। अनि त्यस पछाडि के छ त अर्को? फ्र्याक्सनल। यो फिलिएसन भनेको सबस्क्रिप्ट दिने है। फ्र्याक्सनल भनेको के गर्यो त? पार्सल नम्बर 151 नर्थ वेस्टदेखि साउथ वेस्ट नै हो कि इस्ट हो सर? यहाँ चाहिँ साउथ वेस्ट लेखेको होइन, साउथ इस्ट भनेर पनि पढेको मैले एकचोटि उस गरौँ न, हेरौँ ल फेरि एकचोटि कहाँ छ। यो फ्र्याक्सनल सिस्टममा चाहिँ के भयो त भन्दाखेरि है, यो अलिक इस्टै हो कि जस्तो लाग्यो मलाई। यसमा चाहिँ 151 यसलाई चाहिँ फ्र्याक्सन गरेर दियो कि है, त्यो फ्र्याक्सन गरेर दियो होइन। 151 होइन 151 भनेर चाहिँ यसरी नम्बर दियो। अनि अर्को फ्री नम्बरिङ सिस्टम भन्ने छ है। यसमा चाहिँ अब 151 नम्बरको कितालाई चाहिँ टुक्राएपछि के गरियो त भन्दा अलिक पछाडिको अर्कै छुट्टै नम्बर के हैन, जो चाहिँ त्यहाँ किताबमा नभएको
अलि पछाडिको अर्कै नम्बर चाहिँ यसरी दियो है 250 251 भनेर दियो त्यो चाहिँ फ्र्याक्सन गरे सुरुमा पार्सल अब त्यो प्लटमा चाहिँ के भयो त हैन सुरुमा चाहिँ सरकारी जग्गालाई हैन नर्थ वेस्ट कर्नरबाट स्टार्ट गरियो हैन सरकारी जग्गालाई चाहिँ दियो सामुदायिक जग्गा पब्लिक ल्यान्डलाई दियो अनि बल्ल प्राइभेट ल्यान्डलाई चाहिँ के गरियो त भन्दाखेरि नम्बर दियो हैन अनि अब यदि अब के हुने भयो त भन्दा पार्सल त फ्र्यागमेन्ट हुन्छ हैन टुक्रिँदै जान्छ सो पार्सल फ्र्यागमेन्ट भएको केसमा चाहिँ के गरियो त भन्दाखेरि फिलिएसन सिस्टम भनेको एउटा कुनै पार्सल नम्बर थियो भने त्यसमा चाहिँ सबस्क्रिप्ट जोडिदिने है अब 151 छ भने 151A 151B भयो फ्र्याक्सनल भनेको तलपट्टि हैन यो डिभाइड गरेपछि तल डिनोमिनेटरमा चाहिँ के गरिरहेछ त नम्बर दियो हैन 151 1 151 2 भनेर है अनि त्यसपछि अर्को के छ त यो फ्री नम्बरिङ सिस्टम हैन 151 लाई के गर्यो त 250 अनि 251 भनेर चाहिँ दियो है सो यो भने चाहिँ फ्री नम्बरिङ सिस्टम भयो नेपालको केसमा चाहिँ प्रिभ्यालेन्ट सिस्टम भनेको अहिले चल्तीको सिस्टम भनेको चाहिँ के छ त यो फ्री नम्बरिङ सिस्टम नै छ ओके पार्सल नम्बरिङ पछि बाउन्ड्री so in legal terms a boundary is an imaginary line that divides two adjoining states okay? So in common language the term denotes the physical objects by reference to which this line of division is described. Okay, so a monument is any tangible landmark indicating a boundary. हैन मोन्युमेन्ट भने पिल्लरहरू हैन त्यस चिन्हहरू जुन चाहिँ बाउन्ड्रीमा चाहिँ राखिएको हुन्छ हैन नर्मली अब आजकल त अब पार्टीको कम्पाउन्ड लगाउने चलन छ हैन यो मोन्युमेन्ट बाहिरतिर चाहिँ के हुन्छ त भन्दाखेरि गभर्नमेन्टले नै त्यहाँ मोन्युमेन्टहरू लगाइदिया हुन्छ के तिम्रो प्लट छ भने दुईटालाई बीचमा चाहिँ छुट्याउनलाई चाहिँ कुनै मार्कर टाइपको हैन प्लास्टिकको अथवा कुनै यो जुन हामीले पेक गार्ड छ नि त्यस्तै खालको एउटा केही हैन अलिकति पर्मनेन्ट त्यो चाहिँ गाड्दिएको हुन्छ त्यसलाई चाहिँ चलाउन पाइँदैन फेरि हैन त्यसलाई यदि कसले भ्यान्डलाइज गर्छ त्यसले डिस्ट्रक्ट गर्छ उसलाई पनि अब ल कानुन लाग्छ हैन फाइन पेनल्टी तिर्नुपर्छ So in common usage, it is a physical object defining spaces. In legal usage, it is an imaginary line dividing two states. The two may not be commensurate, neither is necessarily permanent. So के भन्यो भन्दाखेरि यसले चाहिँ फिजिकल अब्जेक्ट पनि हुन सक्ने भयो हैन इमेजिनरी लाइन पनि हुन सक्ने भयो र त्यो दुईटा चाहिँ के गर्न सक्ने भएन नि त कमेन्सुरेट गर्न सक्ने भएन नाइदर इज त्यो हुनै पर्छ भन्ने पनि भएन हैन त्यो चाहिँ पर्मनेन्ट पनि हुनै पर्छ भन्ने पनि छैन हैन एउटै हुन पर्छ भन्ने पनि छैन अनि पर्मनेन्ट हुन पर्छ भन्ने पनि छैन सो केसमा चाहिँ अब ल्यान्ड सर्वे एक्ट 2019 डिफाइन्स border edge. The border means a border line determining the boundary between two different pieces of land. अब साथ भन्नाले दुई भिन्न टुक्रा जग्गाको बीचको सीमाना निर्धारण गर्ने सीमा रेखा सम्झिनु पर्छ दुईटा भिन्न चाहिँ अब अघि भनिहाले हैन पार्सल भनेको चाहिँ त्यहाँ भित्र एउटै हैन होमोजिनियस राइट्सहरु होमोजिनियस के भन्छ प्रपर्टिजहरु भएको चाहिँ एउटा पार्सल भयो त्यो दुईटा भिन्न फेरि आको ल ड्युड सर ल स्टिल आइराको के के रे राम्रै आयो सर अहिले अहिले पनि अघि नै बिहानको चाहिँ कति 5.8 को लमजुङ भनेर आएको थियो हैन त्यतिखेर त धेरै टाइमको लागि आइरहेको थियो दुई चार जना घाइते नि भयो रे हो र कहाँ लमजुङमा लमजुङमै घाइते भयो एपी सेन्टरतिर ए त्यो न्युज आइरहेको थियो अनि कता यो हामी
एकदम इस्ट र वेस्टतिर फार इस्ट र फार वेस्टतिर छौँ कि छैनौँ हामी यहाँ क्लासमा? यतातिर त केही छैन सर। छैन। सेन्ट्रल रिजनतिर मात्रै हो। मिड वेस्टर्नतिर छैन। त्यो जस्तै भुइँचा लाग्यो भने त भुइँचाघरिमा धेरै मान्छे बाहिर सुत्ने भयो है, पुरा टेन्ट गाडेर पर्ला जस्तै। ओके ल, ठिक छ। So border means a borderline determining the boundary between two different pieces of land. हैन, साँध भन्नाले दुई भिन्न टुक्रा बीचको सीमाना निर्धारण गर्ने सीमा रेखा सम्झिनुपर्छ हैन। त्यो भनिहाले दुईटा भिन्न पार्सल बीचको चाहिँ बाउन्ड्री डिमार्केट गर्ने चाहिँ लाइन भनेर चाहिँ बोर्डर भयो अथवा बाउन्ड्री भयो। So how the laws of England define this? So an imaginary line which marks the confines or line of divisions of two contiguous states, है, दुईटा जोडिएको यो क्षेत्रहरू हैन। यो स्टेट्स भनेको चाहिँ इन्डस्ट्रियल स्टेट्स भनिन्छ नि। स्टेट्स भनेको एउटा पार्ट अफ ल्यान्ड हो, एउटा ब्लक हो, एउटा एरिया जस्तो हो हैन। द टर्म इज अल्सो युज्ड टु डिफाइन द फिजिकल अब्जेक्ट्स बाई रिफरेन्सेस टु व्हिच द लाइन अफ डिभिजन इज डिस्क्राइब्ड एज वेल एज द लाइन अफ डिभिजन इट्सेल्फ। अब यो बाउन्ड्री भन्नाले चाहिँ फिजिकल्ली नै भएको कुराहरू पनि हुन सक्ने भयो हैन। जस्तै कतै के हुन्छ, खोलाको बाउन्ड्री छ भने खोलाको लाइन हैन, बगर एरिया। खेतको छ भने खेतको आलीहरू हैन, फिजिकल हुन्छ नि त। त्यहाँ त हामीले ग्राउन्डमै त्यसलाई रियलाइज गर्न सक्छौँ हैन। सो इन दिस सेन्स बाउन्ड्रिज हेभ बिन डिभाइडेड इन्टु नेचुरल एन्ड आर्टिफिसियल according as such physical objects have or have not been created by the agency of man. So यस यिनीहरूले चाहिँ के भन्यो भन्दा नेचुरल बाउन्ड्री अथवा आर्टिफिसियल बाउन्ड्री भन्यो हैन। सो फिजिकल बाउन्ड्रीलाई पनि उनीहरूले अथवा ओभरअल बाउन्ड्रीलाई चाहिँ कसरी डिफाइन गरे त भन्दा इट कुड बी आइदर नेचुरल अर आर्टिफिसियल। यो लज अफ इङ्ल्यान्डले चाहिँ यसरी डिफाइन गर्यो। A boundary is a surface that divides one property from another, which is the case of land parcels theoretically extend from the center of earth vertically upwards to the infinite in the sky हैन। इन्फाइनाइट सम्म चाहिँ जाने भयो। यसले चाहिँ सेन्टर अफ अर्थबाटै आएर त्यो हामीले अघिल्लो क्लासमा पढे जस्तै एउटा पार्सल अथवा हैन ल्यान्ड पार्सल भन्नुको के जनाउँछ भन्दाखेरि उसको चाहिँ अर्थको हैन, अर्थको सर्फेस अथवा अर्थको भित्रदेखि चाहिँ माथिसम्म हैन, इन्फिनिट टु द स्काईसम्म चाहिँ त्यो कसैको पार्सल छ भने उसको प्रपर्टी हो भनेर जनाइन्छ हैन। यो कुरालाई रियलाइज चाहिँ कसरी गर्न सकिन्छ भन्दाखेरि यसलाई चाहिँ दुईटा खाले छ हैन। यो आफ्नो एयर स्पेस भन्ने हुन्छ नि। अब इन्डिया नेपाल चाहिँ नेपालमा प्लेन ल्यान्ड गर्नु पर्यो भने पहिला इन्डियाको आकाश हुँदै आउनु पर्यो नि प्लेनहरू हैन। सो एउटा प्लेनले चाहिँ इन्डियाको त्यो एयर ट्राफिक कन्ट्रोलरसँग चाहिँ अनुमति माग्नु पर्छ क्या। म चाहिँ तिम्रो आकाशमा छिर्न लागेको हैन, उस छ कि छैन भनेर उसले अनुमति दिएपछि अनि बल्ल छिर्नु पर्यो। अनि नेपालको आकाशमा छिर्दाखेरि पनि नेपालको एयर ट्राफिक कन्ट्रोलरलाई भन्नु पर्यो हैन, म यहाँ आइरहेको छु तिम्रो आकाशमा यसरी भनेर। सो के भयो त भन्दा यो ल्यान्ड भनेको माथि पनि जाने भयो कि हैन, टु द इन्फिनिटी इन द स्काई हैन, इन्फिनिटसम्म जाने भयो है। अनि तल अब आजकल चाहिँ के छ, यो डिप सी बोरिङ हैन, यो अन्डर सी यो माइनिङ ठुलो उसहरू गरिरहेछन् हैन। अनि अब के छ, यो एलन मस्कको यो हाइपर लुपले पनि के गरिरहेछ त भित्रभित्र हैन, यो टनलहरू खनिरहेछ हैन। अनि आफ्नै यो हाम्रो देशमा पनि यो माइनिङ एन्ड टनलिङको धेरै कामहरू भइरहेछ राइट। सो त्यही भएर आफ्नो जमिन मुनिको एरियालाई पनि के भयो त, आफ्नो त्यो जमिनको एरिया छ भने त्यो भित्र पनि आफ्नै राइट भयो भन्ने कुराहरू छ हैन। अब यो कुरालाई फेरि अझै फर्दर जानियो भने समुद्रको एरियामा चाहिँ के हुन्छ त, इन्टरनेसनल वाटर्स भन्ने हुन्छ हैन। त्यहाँ कसैको रुल लाग्दैन कि, त्यहाँ इन्टरनेसनल रुल मात्रै लाग्दैन, अन्तर्राष्ट्रिय कानुन मात्रै लाग्छ इन्टरनेसनल वाटर्समा चाहिँ। त्यो आफ्नो देशको त्यो बाउन्ड्रीको सर्टेन किलोमिटरसम्म मात्रै त्यो देशको कानुन लाग्छ। अनि त्यो कटिसकेपछि यु विल बी अन इन्टरनेसनल वाटर हैन, त्यहाँ चाहिँ कुनै स्पेसिफिक देशको चाहिँ कानुन लाग्दैन। सो यो बाउन्ड्रीलाई चाहिँ यसरी डिफाइन गर्नु हैन। माथि एयर स्पेस भयो आफ्नै हैन, इन्फिनिटी अन द स्काई, तल भयो है त्यो बोरिङहरू गर्न, टर्निङहरू गर्न, माइनिङहरू गर्नलाई। अनि फेरि यो सीको मरिनको केसमा चाहिँ के भयो त, इन्टरनेसनल वाटर्स भयो हैन। सर्टेन ल्यान्डसम्म सर्टेन एरियासम्म मात्रै आफ्नो बाउन्ड्री भयो, अनि त्यस पछाडि अर्को बाउन्ड्री भयो हैन, अर्को कुनै उस्तै बाउन्ड्री भयो। So there are two types of boundary. So one is general boundary for which the precise line on the ground has not been determined. यो चाहिँ जेनरल भनेको चाहिँ फिक्स्ड छैन हैन। अब जेनरल र फिक्स्ड छ दुईटा।
बााउन्ड्रीहरूमा जेनरल भनेको चाहिँ विच इज नट फिक्स्ड है यसको चाहिँ सर्टेन यही नै हो भनेर कुनै लिगल स्ट्याटस कुनै कोअर्डिनेट्सहरू छैन भनौँ न होइन त्यो बााउन्ड्रीलाई भोलि त्यो जेनरल बााउन्ड्री बिग्रियो भने अथवा यताउता चल्यो भने त्यो जेनरल बााउन्ड्रीलाई फेरि त्यही ठाउँमा ड्र गर्न सक्दैन होइन डिमार्केट गर्न सकिँदैन किनभने हामीसँग चाहिँ त्यसको कुनै रेकर्ड छैन होइन फिक्स लाइन छैन जेनरल बााउन्ड्री या नर्मल्ली अब कस्तो खालको हुनसक्छ भन्दाखेरि यो नेचुरल बााउन्ड्रिजहरू चाहिँ जेनरल बााउन्ड्री हुनसक्छ है जस्तै अब यो ट्री लाइनहरू होइन रिज लाइनहरू अनि अर्को के हुने भयो त खोलाको बााउन्ड्रीहरू होइन सो त्यस्तै खालको बााउन्ड्री चाहिँ के हुने भयो जेनरल बााउन्ड्री हुनुभयो सो फिक्स्ड बााउन्ड्री भनेको इज अ लिगल बााउन्ड्री अफ प्रपर्टी विथ द प्रिसाइज लाइन हेज बिन एग्रिड एन्ड रिकर्डेड है अब यो एग्रिड भन्नुको मतलब चाहिँ जो सदियारहरू हो जो चाहिँ के हुन्छ त भन्दाखेरि त्यो नेबरिङ पार्सलको अनरहरू हो होइन जो चाहिँ के हुन्छ त त्यो दुईवटा सीमा जोले चाहिँ त्यो दुईवटा बााउन्ड्रीलाई चाहिँ सेयर गर्छन् होइन एउटा बााउन्ड्री त के हुन्छ दुईवटा पार्सलले सेयर गर्ने हो होइन त्यो दुईवटा बिचमा अथवा एउटा दुईवटा भन्नु मतलब एउटा लाइनमा अथवा त्यो पार्सलै भनेको 4-5वटा होइन बढी सदियार हुन सक्छन् एउटा लाइनमा चाहिँ एउटा ठाउँमा चाहिँ दुईवटा पार्टी हुन्छ नि त सो त्यो दुईवटा पार्टीले चाहिँ एग्री गरेको चाहिँ के हुने भयो त भन्दाखेरि देयर एक्चुअली फिक्स्ड बााउन्ड्री हुने भयो होइन सो फिक्स्ड बााउन्ड्री इज एक्चुअली द्याट काइन्ड अफ बााउन्ड्री विच यु क्यान डिमार्केट राइट सो यसको चाहिँ के हुन्छ त भन्दा जेनरली द फिक्स्ड बााउन्ड्री हेभ कोअर्डिनेट्स है कोअर्डिनेट्सहरू हुन्छ अब कोअर्डिनेट्सहरू भइसकेपछि कुन चाहिँ रिफरेन्स फ्रेमको हो के हो त्यो सबै उसको कोअर्डिनेट चाहिँ वेल डिफाइन्ड हुनु पऱ्यो होइन त्यो कोअर्डिनेट भइसकेपछि अब त्यो वेल डिफाइन्ड भएको कोअर्डिनेट चाहिँ हामीले के गर्न सक्छौँ त पछि गएर ग्राउन्डमा गएर लेआउट गर्न सक्छौँ होइन कहाँनिर चाहिँ यो छ त होइन कहाँदेखि कहाँसम्म हो भनेर हामीले के गर्न सक्छौँ त ग्राउन्डमा गएर त्यसलाई चाहिँ फेरि लेआउट गर्न सक्छौँ होइन यहाँनिर यो हो यहाँनिर यो हो भन्न सक्छौँ सो यो यदि यस्तो खालको बााउन्ड्री छ भने चाहिँ के हुने भयो त फिक्स्ड बााउन्ड्री हुने भयो सो तिमीहरूले एउटा क्वेसन सो नेपालको जुन यो इन्टरनेसनल बााउन्ड्री छ त्यो चाहिँ जेनरल हो कि फिक्स्ड हो जेनरलै हो कति ठाउँमा जेनरलै हुन्छ खोलाहरू के होला जेनरल पूर्वतिर जेनरल छ नेपालको जेनरल फिक्स्ड होइन होला कि चेन्ज भइरहेको हुँदैन चाइनाले लिपिक छ भारतले लिपिक छ होइन नेपालको जनरलै हो सर त्यही भएर जेनरल हो अरू लजिकहरू के छ अरू जस्तै अब इन्डिया पाकिस्तानको पुरै अब फिक्स छ अब हाम्रो त त्यस्तो अहिले छैन त्यही भएर जेनरल हो कि अझ इन्डिया पाकिस्तानको कसरी फिक्स छ यसो आइडिया देऊ न अझ हाउ कसरी चाहिँ फिक्स छ त्यो भन्नाले अब पुरै तारबारहरू लगाएर पुरै अब एक्सेसै गर्न नदिने खालको छ नि त अब हाम्रो त अब बााउन्ड्री नै कहाँ हो भन्ने कुरो त्यहाँ लोकललाई भए खासै रिकगनाइज गर्ने गाह्रो छ ओपन बाउन्ड्री छ ओके अब फिक्स भयो अब त इन्डियाले यति सिमाना यति साह्रै यति गरेर हुन्छ त्यस्तो हुने थिएन त्यही भएर जनरल इन्डियाले पिलर सार्यो भने इन्डियन सरकारले सारेको हो त्यो सर हुन्छ नि त्यो गज्जा हो के भन्छ नि सर 10 गजा हुन्छ त्यही त्यसैमा जेनरलै होला क्या सर हल्का त्यहीमा सार्दै आउँछ कि उनीहरूले त्यो केस थाहा भएकै त्यो भयो जस्तो लाग्थ्यो गरे यहाँ मध्ये हामी कसैको चाहिँ घर नजिक बोर्डर नजिक छ कसैको अथवा बस्ने एरिया छ सर छ तिम्रो के हुन्छ त्यता नर्मली त्यस्तो छैन मतलब दुईटा बोर्डर नै बनाएर राखेको छैन फिक्स त फिक्सै छ त्यस्तो छैन दुईटातिर राखेको छ बिचमा गजा छ त्यस्तो अरूहरू बााउन्ड्रीको केस हेर्दाखेरि त्यस्तो होला भनेको छ यहाँ त त्यस्तो छैन सर हेर्दाखेरि त्यहाँ चाहिँ कस्तो छ त्यही सुनौली बोर्डर हो क्या सर यहाँ नजिकै भनेको अनि
उतातिर पनि एउटा त्यो लेखेको छ वेलकम टु भारत त्यस्तो, अनि यतातिर त्यो ठ्याक्क दुईटा उस्तो कस्तो गरेर राखेको छ क्या राख्न त आफ्नो ठाउँ ठाउँमा। भन्नाले तिमीले भने अनुसार त्यो मोनुमेन्टहरू चाहिँ छ होइन? हो त्यही त्यस्तै तिनीहरू छन्। ओके ओके। सो हाम्रो चाहिँ यहाँ 2-3टा कुरा आयो। जस्तै के भयो त भन्दा अर्को क्लास सुरु हुने बेला भयो 45 मा हामी कति भयो? 45। ओके ठिक छ, हाम्रो खासै दिएको छैन। सो 2-3टा कुरा आयो। सो मोस्टली अब भोटिङ गरौँ न त हामीले। सो हामी के भन्छौँ? ल जेनरल बाउन्ड्री भन्नेहरूले हात उठाउँ त एकचोटि। नेपालको अन्तर्राष्ट्रिय बाउन्ड्री चाहिँ जेनरल बाउन्ड्री हो भन्नेहरूले हात उठाउँ ल। 3टा हात उठ्यो होइन पक्षमा, 4वटा 5वटा ओके 17वटा 18वटा होइन। ओके टोटल 39 मा चाहिँ 18 जनाको चाहिँ 19 जना 21 22 23 ओके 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 24 बहुमत भइसक्यो है। ओके 40 जनामा चाहिँ ओहो हजुर हजुर वरिपरि सिने त्यहाँ ल्यान्डहरू सार्नु नि मिल्दैन। तिमीले चाहिँ केमा अहिले जेनरलमा होइन तिमीले भोट हालेको? जेनरल त जेनरलमा हालेको। तिमीले के लजिक भन्न खोजेको आफ्नो वाइ यु आर भोटिङ फर जेनरल भन्दा? नै अब ल्यान्ड ओपन बाउन्ड्री भएपछि सार्न सक्छ, यता अब सरिरहेको पनि छ नि त न्युजहरू, त्यही भएर जेनरल हाल्यो हो। फिक्स हुन चाहिँ अब वरिपरि सी हुनु पर्यो अथवा त्यस्तै अब ओपन एरिया नभए अब फिक्स हुन्छ नि त्यस्तो चाहिँ भन्नु खोजेको हो। ए ओके तिमीले लजिक भनेको चाहिँ यो पिलरहरू सारिराख्छ अनि के भन्छ हामीसँग त्यस्तो त्यो पर्खालै लगाएको छैन भनेर हो? ओके मैले बुझेँ, ठिक छ है। ल ठिक छ। सो हाम्रो चाहिँ अब यो धेरैले बहुमतले हाम्रो के भन्यो 25 जनाले चाहिँ के भन्नुभयो भन्दाखेरि नेपालको र उसको बााउन्ड्री चाहिँ जेनरल बााउन्ड्री हो भनेर भन्नुभयो है। ओके सो अब होइन सबैले हात तल झार्नुहोस् है, हात ह्यान्ड्स डाउन गर्नु सबैले। अबको केसमा चाहिँ जसले यो नेपाल र इन्डियाको बााउन्ड्री चाहिँ फिक्स्ड बााउन्ड्री हो भन्ने लाग्छ जसलाई होइन, पहिला यो अहिले हात उठाएकोले हात झारौँ तल झारौँ ह्यान्ड्स डाउन गरौँ। अबको केसमा चाहिँ के गरौँ त भन्दाखेरि जसलाई चाहिँ यो फिक्स्ड बााउन्ड्री हो भन्ने लाग्छ उनीहरूले चाहिँ हात उठाउनु ल। फिक्स्ड बााउन्ड्री भन्ने अघि चाहिँ जेनरलको भोट आएको थियो 25 है, अहिले फिक्स्डको चाहिँ भोट कति आउँछ हेर्नु त। ओके 10 भोट आएको छ फिक्स्ड बााउन्ड्रीलाई अहिले, 9 भोट 10 भोट 10 जनाले। ओके 5 जना चाहिँ दुइटै पक्षमा होइन, 11 जनाको आयो अहिले। अझै 4 जनाले अझै डिसाइड गर्नु बाँकी हो। ल ठिक छ ओके ल ह्यान्ड्स डाउन मैले 12 जना भयो। ओके ल अब यस्तो हुन्छ होइन। सो अहिलेको लोजिकहरू ठिकै छ है, किनभने अहिलेको लोजिक चाहिँ कसरी ठिक छ भन्दा होइन मैले यो लोजिक चाहिँ साउन्ड राम्रै गर्छ जस्तो इट साउन्ड्स गुड होइन। किन भन्दाखेरि यो जुन मिडियाले पोर्ट्रे गरेर हुन्छ अनि हाम्रो जेनरल अन्डरस्ट्यान्डिङ हुन्छ अबाउट बााउन्ड्रिज होइन। सो त्यो चाहिँ अनि प्लस यो सरकारी निकायले चाहिँ हामीलाई क्लियरली अब हामीहरूलाई त अहिलेसम्म थाहा छैन नि त के भइरहेको हो कसरी भइरहेको भन्ने कुराहरू। सो त्यो कारणले गर्दाखेरि वी आर थिङ्किङ अनि हामीले के पनि देखिरहेको छौँ त भन्दाखेरि सो नेपाल र इन्डियाको बााउन्ड्री चाहिँ अब उता पश्चिममा महाकाली यता होइन मेची छ राइट, यसरी तलपट्टि पनि फेरि विभिन्न नदीहरू छ। त्यो कारणले गर्दाखेरि अब माथि उता चाइनातिर चाहिँ के छ हिमाल छ होइन। सो त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दा सो वी मे से इट इज अ जेनरल बााउन्ड्री है। अब के हो भन्दाखेरि जेनरल बााउन्ड्री चाहिँ कुनै एक ताका चाहिँ हो होइन। सो कुनै एक ताका चाहिँ जेनरल बााउन्ड्री हो, तर हाम्रो नेपालको म्याप छ नि त होइन। सो हाम्रो नेपालको म्याप छ अनि वी हेभ एक्चुली हेभ कोअर्डिनेट्स अफ द लाइन राइट। सो हामी चाहिँ फिल्डमा गयौँ भने योनिरको यो होइन यो ल्याटिट्युड लङ्गिट्युड अथवा यो ठाउँमा चाहिँ हाम्रो चाहिँ के हो त यहाँसम्म चाहिँ हाम्रो सिमाना हो भनेर जुन चाहिँ हामीसँग चाहिँ के छ त भन्दाखेरि एउटा दुईवटा पार्टी बिच एग्री भएको चाहिँ एउटा प्रिसाइज लाइन चाहिँ छ होइन। सो दुईवटा पार्टी बिच
एग्री भएको सुरुको प्रिसाइज लाइन भनेको चाहिँ के हो त भन्दाखेरि सुगौली सन्धिको लाइन हो, ठिक छ। सो नेपालले इन्डियासँग पनि होइन कोसँग गरेको हो त भन्दाखेरि यो ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग चाहिँ साइन गरेको हो, जहाँ चाहिँ उसले नेपालले आई थिङ्क 1817 आई थिङ्क कतिमा 1800 कतिमा उसले चाहिँ के गरेको छ त भन्दाखेरि साइन गरेको छ होइन। त्यो साइन गर्दाखेरि के भयो त भन्दा उसले नेपालले चाहिँ आफ्नो 1/3 एरिया चाहिँ गुमाउनु पर्यो है, एउटा सर्टेन एरिया गुमाउनु पर्यो। अनि नेपालले चाहिँ यति चाहिँ हाम्रो बााउन्ड्री हो भने दुईवटा पार्टीले चाहिँ एउटा प्रिसाइज लाइनमा चाहिँ एग्री गरे। द्याट लाइन एक्चुली इट हेज कोअर्डिनेट्स अल्सो होइन। सो चाहिँ के छ त्यो चाहिँ लाइन चाहिँ अनि पछि अझै अरू डिफ्रेन्ट सर्वेहरू भयो, इन्डियन गभर्मेन्टले सर्वे गर्यो होइन, ग्रेट ट्रिग्नोमेट्रिक सर्वे भनेर गर्यो, नेपाल सरकारले पनि सर्वे गर्यो। अनि के छ त भन्दा यो दुईवटा लाइन चाहिँ हाम्रो फिक्स्ड लाइन चाहिँ छ। चाइनासँग मैले भने 10-15 वर्ष अगाडिसम्म पनि 5-5 वर्षमा चाहिँ त्यो बोर्डरको चाहिँ के हुन्थ्यो, दुईवटा पार्टी बिच एग्री गरेर चाहिँ यो लाइन चाहिँ हाम्रो बोर्डर हो भनेर चाहिँ के गरिन्थ्यो त भन्दाखेरि सहमति गरिन्थ्यो है। अनि अर्को अझै सपोर्टिङ के छ भन्दा नेपालको केसमा चाहिँ वी हेभ पिल्लर्स होइन। जुन त्यो लाइन छ त्यो लाइनमा चाहिँ मोनुमेन्ट्स अथवा पिल्लर्सहरू, जङ्गे पिल्लर भनेर धेरै पिल्लरहरू चाहिँ के गरिएछन् त भन्दा गाडिएका पनि छन्। तर के भइदियो त भन्दाखेरि धेरैवटा जङ्गे पिल्लर चाहिँ इन्डियाले सार्ने होइन। अनि खोला चाहिँ अब रिभरले चाहिँ आफ्नो कोर्स चाहिँ बदल्छ होइन, मिएन्डर गर्छ। रिभरले चाहिँ आफ्नो कोर्स बदलेर कहिले चाहिँ तलतिर गइदिने इन्डियातिर, कहिले नेपालतिर आइदिने होइन, त्यो गर्ने भयो। अनि अहिले रिसेन्ट चाहिँ यो महाकाली नदीको पनि के गर्यो त, यो पहिलाको जुन एउटा एग्रिड अपन गरेको जुन त्यो एग्री गरेको एउटा लाइन थियो त्यो लाइनलाई पनि के भन्यो त भन्दाखेरि त्यो चाहिँ यो महाकाली नदीको सोर्स यो होइन यो हो भनेर उल्टै धकल्दियो होइन। सो यस्तो यस्तो कारणले गर्दाखेरि मान्छेलाई चाहिँ के इम्प्रेसन पर्यो त भन्दा द बााउन्ड्री इज एक्चुली चेन्जिङ होइन। बााउन्ड्री चाहिँ के भइरहेको छ, चेन्ज भइरहेको छ, खोला छ, यो छ त्यो छ भनेर चाहिँ हामीलाई अहिले इम्प्रेसन चाहिँ जेनरल बााउन्ड्री भन्ने पर्यो होइन। बट एक्चुअली हाम्रो के हो त भन्दाखेरि इन्टरनेसनल बााउन्ड्री नेपालको चाहिँ फिक्स्ड बााउन्ड्री हो है, बुझ्यो? ओके होइन। सो जेनरल बााउन्ड्री भनेको चाहिँ अब सुरुमा जुन यो फिक्स्ड बााउन्ड्री बनाउने बेसिस चाहिँ फेरि त्यो जेनरल बााउन्ड्रीकै आधारमा चाहिँ थियो होइन फर्स्टमा। किनभने त भन्दाखेरि खोला नालाहरू नै लिएको हो। तर अब हाम्रो के भयो त भन्दा त्यो सुगौली सन्धि हुँदाखेरि त्यो महाकाली कहाँबाट बगेको थियो हो त्यो नै हाम्रो लागि फिक्स्ड बााउन्ड्री हो क्या। त्यो महाकाली पछि यता बगोस् उता बगोस् त्यो प्रब्लम भएन होइन। सो महाकाली त्यतिखेर चाहिँ कहाँनिर उसको उद्गम स्थल थियो र अनि कहाँबाट बगेको थियो। सो त्यो त्यतिखेरको जेनरल बााउन्ड्रीलाई चाहिँ हामीले के गरियो त फिक्स्ड बााउन्ड्री मानेर दुईवटा पार्टीले चाहिँ एग्री गरेको है। सो त्यही भएर इन्टरनेसनल बााउन्ड्री नेपालको चाहिँ फिक्स्ड बााउन्ड्री हो। Okay. So general boundaries are usually physical features. They are determined without owners. Right? They use existing maps. They have less security, less accurate, no exact reconstruction, cheaper and faster. So fixed boundary you need to have exact markings. You need to determine with owners. You need to do original survey. It has more security. It is more accurate. You can exactly reconstruct that boundary. It is expensive and slightly slow process. Right? अब यो बााउन्ड्री सर्वे ग्रुप भन्ने हुन्छ नेपालको, उनीहरूले है बल्ल बल्ल गरेर धेरै टाइम लाएर अन्त अब अनि दुईतिरै पार्टीको मिलेर इन्डिया र नेपालको टिम मिलेर चाहिँ के गर्छन् त भन्दा त्यो बााउन्ड्री सर्वेहरू गर्छन् होइन। यदि कुनै ठाउँमा चाहिँ पिल्लर बगाएको थियो, त्यो पिल्लर चाहिँ भत्काएको पिल्लर भत्के थियो, डिस्ट्रक्ट भएको थियो, सरे थियो भने त्यसलाई फेरि त्यो पिल्लरलाई चाहिँ नयाँ बनाएर त्यहीँनिर बनाउने काम चाहिँ कसले गर्छ त, यो बााउन्ड्री वर्किङ ग्रुप, बााउन्ड्री सर्वे ग्रुपले गर्छ। सो त्यही भएर इट इज एक्चुअली एक्सपेन्सिभ प्रोसेस, स्लो प्रोसेस। दुईटै पार्टी मिल्नु पऱ्यो होइन, यहाँनिर एग्री गर्नु पऱ्यो अनि त्यहाँनिर बल्ल राख्नु पऱ्यो। यो सबै धेरै ठाउँमा चाहिँ अब तिमीहरूले यही अस्ति मैले देखाएको थिएँ नि एफआइजीको, त्यहाँ चाहिँ बुद्धिनारायण श्रेष्ठको चाहिँ तिमीहरूले रिपोर्ट पढ्यो भने कतिवटा चाहिँ यो पिल्लर बगाएको छ, कतिवटा उस भएको छ होइन, अनि कतिवटा पिल्लर बनाउनु पर्ने छ अझै भनेर पुरै लेखिरहेको छ छ। सो नेपालको बााउन्ड्रीको बारेमा चाहिँ अझै विस्तृतमा चाहिँ त्यहाँ छ है। अब यो चाहिँ एउटा किताबको पिस हो, जेनरल बााउन्ड्री भनेको इन दिस कन्सेप्ट बााउन्ड्री लाइन बिट्विन एडजोइनिङ पार्सल इज लेफ्ट undetermined. The English system relies mainly on physical boundary features, man-made or natural. The precise position of the boundary within the physical features depend on the general land law of the country. Physical boundaries could be one side of hedge or fence or other side or down or middle. There is in effect a strip of unspecified width and uncertain ownership left between each parcel. है यो फिजिकल बााउन्ड्रीमा चाहिँ के भन्यो जेनरल बााउन्ड्रीमा चाहिँ सर्टेन स्ट्रिप चाहिँ यो त्यो के भन्छ क्लियर नभएको के होइन, दुईटैको पर्न सक्ने अथवा ओभरल्यापिङ त्यो त्यस्तो हुने भयो। फर इक्जाम्पल इन केन्या पार्सल
boundaries are deliberately kept vague to prevent argument and the proverbial splitting of hairs. The advantage of general boundaries like hairs पो रहेछ hairs रहेछ. So probable splitting of your कपाल चुनालेर split गर्ने हैन. So advantage of general boundary lies primarily in less demand of standard in serving. In this way, land register can have a possibility to ignore small changes in the position of a boundary agreed between two parties whilst guaranteeing the title. This means that there has been a way to handle fuzziness of the spatial boundary. यो चाहिँ के भयो त भन्दाखेरि अलि लटरपटर जस्तै यतिकै छोडिदिने खासै धेरै काम नगर्ने हैन. यो विवादहरू आउँछन् भनेर अझै यतिकै के अब सकेसम्म धेरै प्रिसाइज गरे हुन्छ भने विवाद आउन सक्ने भयो, झन् उस हुन सक्ने भयो. त्यही भएर मार्जिन अफ एरर छोडिदिएर चाहिँ अब अलि धेरै इम्पोर्टेन्स नभएको एरियामा चाहिँ जेनरल बाउन्ड्री अप्लाई गर्ने भयो हैन. केन्यामा त अझ कपाल चुडालेर पनि त्यो उस गर्ने भयो हैन. यो आर्गुमेन्टहरू हटाउने भयो. In many countries, access to land are getting more and more difficult, especially in urban areas. Recent trends have been observed in such areas that even a small piece of land is valuable due to the tremendous increase of land prices. Thus, the requirement with which the boundaries should be defined have to be compatible to the client's need and satisfaction. है अब आजकल चाहिँ के भइरहेछ त भन्दा ल्यान्डको कस्ट बढिरहेछ, सबैले सेटिस्फाई गर्नु पर्यो हैन. त्यो कारणले गर्दाखेरि फिक्स्ड बाउन्ड्री चाहिँ अप्लाई गर्ने पर्यो है. त्यो टर्म फिक्स्ड बाउन्ड्री हजुर यो जुन रिभर थियो नि बाउन्ड्री अहिले पनि त्यो रिभरलाई नै मानेछ कि त्यहाँ यो ल्यान्डको पोर्सनलाई नै यहाँदेखि हो भनेर सर त्यो नेपाल भारतको महाकाली नदी कुन चाहिँ महाकालीको हजुर सर महाकालीको केसमा चाहिँ देयर हेज बिन अ कार्टोग्राफिक वार. सो के भने त भन्दाखेरि इफ यु हेभ रेड त्यो न्युज पेपर न्युज आर्टिकल्सहरू पढ्यो भने सो के छ त भन्दा इन्डियाले चाहिँ आफ्नो त्यो पोलिटिकल म्यापको चाहिँ आई थिङ्क 9th 10th कति 8th 9th कति भर्जन चाहिँ निकाल्यो के है. 9th एडिसन निकाल्यो उसले भनौँ मानौँ होइन. सो त्यो 9th एडिसन उसले चाहिँ 6th एडिसनबाट नै के गरिरहेको छ त भन्दाखेरि त्यो जुन यो मेन महाकाली नदीको सोर्स छ होइन, सुरुकोमा चाहिँ यदि उसले महाकाली नदी एउटामा थियो भने अर्को एडिसन निकाल्दाखेरि चाहिँ उसले चाहिँ हटाइदियो क्या. त्यो मेन नदी छ नि लिम्बुलेक लिम्बुवा धुराको हाम्रो जुन यो नेपालले मानेको त्यसलाई हटाइदियो अनि उसले यतापट्टि सार्दियो अलिकति है. यतापट्टि सार्दियो सानो नदीलाई चाहिँ अलिक प्रोमिनेन्ट बनाइदियो क्या, अलिकति बढी बनाइदियो. अनि 6th 7th 8th 9th आइन्जेलसम्म चाहिँ उसले यतापट्टिकोलाई नै हाम्रो इन्डियाको सिमाना हो भनेर बनाइदिएछ इन्डियाले होइन. तर जुन यो सुगौली सन्धिमा चाहिँ के छ त भन्दाखेरि सुगौली सन्धिमा चाहिँ फेरि अब अघि मैले फिक्स्ड र एग्रिड अपन भने पनि होइन, त्यहाँनिर चाहिँ के छ भन्दाखेरि सुगौली सन्धिमा चाहिँ रिटर्नमा लेखाएको थियो कि सुरुमा चाहिँ होइन. त्यो सुगौली सन्धिमा चाहिँ रिटर्नमा लेखेको कुरालाई चाहिँ पछि मार्किङ गरेर सर्वे गरेर त्यो गरे हो. तर सुगौली सन्धिमा चाहिँ महाकाली नदीको होइन यता के अरे यो पूर्वतिरको भाग नेपालको, महाकाली नदीको त पश्चिमतिरको भाग भारतको भनेर लेखेछ होइन. अनि महाकाली नदीमा नै कन्फ्युजन दियो क्या पछि है. महाकाली नदी भन्दा यता हाम्रो नेपालतिरको चाहिँ सानो एउटा अर्को सानो नदी रहेछ. त्यो सानो नदीलाई चाहिँ के गरे त भन्दाखेरि त्यो नदीलाई नै ठुलो महाकाली नदी हो भनेर इन्डियाले डिफाइन गर्यो होइन. जबकि मेन महाकाली नदी त उताको हो है, नेपालले अहिले त्यो सीमा बनाएको. त्यो अहिले चाहिँ यतिखेरको प्रब्लम भनेको चाहिँ कुन चाहिँ नदी चाहिँ मेन हो भनेर चाहिँ यहाँ यतिकै इन्डियाले चाहिँ प्रब्लम बनाएको. किन बनाएको हो त भन्दाखेरि यो माउन्ट कैलाश छ नि जुन कैलाश पर्वत इन्डियामा त कति छ 85% पिपुल आर 120 करोडको जनसङ्ख्यामा 85% पिपुल आर हिन्दुज होइन. आई थिङ्क अराउन्ड 85% कम हुन सक्छ. मेजोरिटी आर हिन्दुज. सो के हुन्छ त भन्दाखेरि उनीहरूको अझ यो युपी बिहारतिर चाहिँ सरकारले नै 2-3 लाख रुपियाँ दिन्छ कैलाश हुनको लागि होइन. हिन्दू भएर एकचोटि जन्मिसकेपछि शिवजीको चाहिँ कैलाश पर्वत जानै पर्छ भन्ने चाहिँ त्यहाँ चाहिँ छ होइन. त्यही भएर अहिलेसम्म कैलाश पर्वत चाहिँ तिब्बतमा छ होइन, चाइनामा छ. सो कैलाश पर्वतलाई जानलाई चाहिँ के थियो त भन्दाखेरि पिपल युज टु कम होइन, नेपाल आउँथे. नेपालगञ्जबाट चाहिँ उता हिल्सा होइन नेपालगञ्जबाट चाहिँ हुम्ला जुम्लासम्म आउँथे. अनि त्यहाँबाट चाहिँ के हुन्छ त भन्दा हेलिकप्टर लिएर फ्लाइटमा चाहिँ दे वुड गो टु कैलाश है. अलिकति लेन्दी र अलिकति गाह्रो प्रोसिड्योर थियो. नेपालले अलिकति भयो नि पैसा पाइरहेको थियो होइन. सो त्यहाँ हुम्ला त्यो जुन छ नि हुम्लामा चाहिँ छेउमा त्यो हिल्सास त्यो चाइनाको बोर्डरसम्म चाहिँ हेलिकप्टरले लिएर जान्थ्यो है. त्यहाँ बाटो छैन फेरि
हैन। सो त्यो कारणले गर्दाखेरि अलिकति गाह्रो थियो प्रोसेस। इन्डियाले अब के गर्यो त भन्दा दे एक्चुअली दे हेभ बिल्ट अ ट्र्याक हैन टु जोइन टु द्याट कैलाश हैन। कैलाश जानलाई चाहिँ कैलाश मानसरोवर जानलाई चाहिँ उनीहरूले ट्र्याक बनाए। अब त्यो ट्र्याक बनाउनलाई चाहिँ दे हेभ टु एक्चुअली अब नेपालको एरियामा बनाइरहन् त्यो ट्र्याक चाहिँ हैन। सो उनीहरूले आफ्नै जमिनमा बनाएको भन्ने देखाउनलाई चाहिँ उनीहरूले त्यो कार्टोग्राफिक त्यो हैन कार्टोग्राफिक के भन्छ यो अलिक चतुराई गरेर चाहिँ यो चाहिँ हाम्रो उस चाहिँ के अरे इन्डियाको भूभाग पारिदिएर अनि त्यहाँ चाहिँ उनीहरूले ल्यान्ड बनाएको छन्। त्यो टेक्निकल्ली त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले नेपालको चाहिँ त्यो हुन्छ नि कैलाश मानसरोवरमा यति भएपछि अब मजाले छिटो मजाले जान पाउने भयो। उनीहरूको टुरिज्म उनीहरूको एचिभमेन्ट चाहिँ उस हुने भयो, नेपालमा डिपेन्ड गर्नु परेन हैन, पैसा सेभ हुने भयो। त्यो कारणले गर्दा त्यो बाटो बनाए। त्यसरी चाहिँ अहिले चाहिँ यो दुईवटा विवाद चाहिँ त्यसरी भइरहेछ हैन अहिलेको केसमा। अब नेपालले त त्यो उहाँ अब नेपालले आफ्नै ठाउँमा त बढी इम्पोर्टेन्स दिइरहेको छैन हैन। सिभिल वारमा गयो, त्यो भयो, यस्तो यस्तो भयो। अब त्यो उहाँको छेउको त्यो जमिनलाई चाहिँ खासै अहिलेसम्म हेरेको नि रहन्छ हैन खासै। अनि त्यहाँको मान्छे अलिकति जो बस्ने थिए उनीहरूले पनि इन्डियाकै भागबाट सामानहरू ल्याउने हैन। जस्तै हाम्रो यो डोल्पातिर अप्पर मुस्ताङतिर हैन त्यहाँ गोर्खातिरको भागमा चाहिँ जहाँ जहाँ चाहिँ यो इन्डियाको बस्ती के चाइनाको बस्ती नजिकै छ त्यहाँबाट चाहिँ मान्छेहरूले खानेकुरा पेट्रोल बाइक हैन सबै चाइनाबाटै लिएर आइरहेको हुन्छन् कि नेपालबाट भन्दा पनि। सो त्यस्तै तरिकाले त्यो त्यतातिरको भागबाट पनि इन्डियाबाटै त्यो सबै गुड्सहरू सप्लाइजहरू ल्याउने कुरा रहेछ। सो त्यहाँको कुरा चाहिँ त्यस्तो हो। अब खास भन्ने हो भने अब त्यो डिफाइन चाहिँ के छ त भन्दा भर लिखितमा हैन रिटर्नमा चाहिँ डिफाइन कुरा हो महाकाली नदीको यो भनेपछि। अब उनीहरूले महाकाली नदीलाई नै चेन्ज गरिदिए हैन। खासमा चाहिँ त्यतिखेरको एक्जिस्टिङ महाकाली नदी भनेर त्यही हो नि त मेनवाला। त्यो मेनवाला नदी त्यतिखेरको जुन थियो त्यसलाई नै आधार मानेर गर्ने हो लिग। अब यो फिक्स चाहिँ हो तर अब बेसिस चाहिँ जेनरलमै आधार चाहिँ छ। दुईटा पार्टीले एग्री गरेको र त्यो समयकोलाई चाहिँ हामीले फिक्स मानिएको हो हैन। तर अब भने जस्तै त्यो जेनरलको बेसिसमा चाहिँ अडिएको नै हो नेपालको युज चाहिँ। तर भन्दाखेरि फिक्स नै भन्नु पऱ्यो है। किनभने अब त्यहाँ पनि अलिकति वर्कआउट गर्ने हो भने बोर्डरको पिलरहरू राख्न मिल्छ हैन पहिला घोष गरेर। तर त्यहाँ के भयो भन्दा विवाद भइदियो क्या। अनि सर त्यो पहिलाको त म्यापमा पनि थिएन नि त नेपालको म्यापमा। उहाँले यस्तो नेपालको म्यापमा राइट्सहरू चाहिँ पाउँछ किन नेपाली राइट्सहरू। त्यही त नेपालको म्यापमा चाहिँ अब तिनीहरूले खास त्यो के भन्छ त्यही विवाद हुन्छ के हुन्छ भनेर चाहिँ नराखेका हुन् कि खास। त्यो नेपालको पनि गल्ती हो पहिलेदेखि म्यापमा जुन राखेनन् नि जमानाकोमा चाहिँ रहेछ। पछि यो पोलिटिकल्ली के भयो अब जुन इन्डियन इन्फ्लुएन्स यताउता गर्दाखेरि उनीहरूले विवाद हुन्छ के भनेर चाहिँ त्यो नराखेका रहेछन्। अनि तर एक्चुअली चाहिँ के भयो भन्दा खै अब त्यो इतिहासकोलाई भैरव रिसाल भन्ने लेख्नु भएको छ। उहाँ चाहिँ जमानामा कति 2000 आई थिङ्क 30तिर हो कि 2030-40तिर चाहिँ त्यो जनगणना हुन्छ नि त। जनगणना गर्न चाहिँ उहाँ पुग्नु भएको रहेछ क्या। अनि उनीहरू चाहिँ नेपाली नै थिए। तिनीहरूले त्यतिखेर चाहिँ जनगणनामा चाहिँ राखेको थियो क्या उनीहरूलाई। तर अहिले चाहिँ फेरि प्रब्लम भएको थियो। अहिले के प्रब्लम भएको थियो भन्दाखेरि अब त्यहाँ चाहिँ जानै इन्डियाले दिँदो रहेछ होइन जनगणना गर्नु पनि। अनि अब सेटेलाइट इमेजरी हेरेर घर अनुसार चाहिँ मेजर गरेर जनगणना राख्ने भन्ने कुरो भएर चाहिँ त्यो चाहिँ नेपालको प्रब्लम हो। तिमीले भने जस्तै राइट हो एकदम। हामीले पनि बनाउँदाखेरि त कहिले बनाइएन त चुच्चो त होइन। अनि रिसेन्टली त्यो कालापानीमा चाहिँ जुन यो इन्डिया र चाइनाको वार भयो कालापानी क्षेत्रमा चाहिँ नेपालले इन्डियालाई क्याम्प राख्न दियो होइन। त्यो एरिया पनि इन्डियाले आफ्नै बनाइरहेको छ होइन। अझै लिपु लेकलिङपुरा धोरा प्लस कालापानी एरिया पनि त्यो चाहिँ नेपालको गल्ती थियो त्यो आफ्नो त्यो एरिया उस नगर्नलाई। अब रिसेन्टली यो कसरी गरेको हो त भन्दाखेरि त्यो बुद्धिनारायण श्रेष्ठले लेखिराख्नु भयो। अनि यो डिएम होइन जुन हुन्छ नि डिजिटल एलिभेसन मोडलबाट चाहिँ वाटर सेड डेलिनेसन गरेर यो चाहिँ यो रिभरको चाहिँ क्याचमेन्ट एरिया यो हो ट्याक्कै त्यहाँ देखाइदिन्छ क्या। अनि त्यो रिभरको चाहिँ फ्लो एरिया यो हो। स्ट्रिम लाइन निकालेर त्यो स्ट्रिम लाइन यतापट्टिको क्याचमेन्ट चाहिँ नेपालको उतापट्टिको क्याचमेन्ट चाहिँ इन्डियाको भन्नु त्यसरी बनाएको। फेरि बनाउनुहोस् पनि यो ओके। यसमा चाहिँ अझै फर्दर स्टडी गर्न सकिन्छ है। आर्टिकलहरू छ हेर्न सकिन्छ। बुद्धिनारायण श्रेष्ठको ब्लग पनि हेर्दा हुन्छ है। त्यहाँ पनि धेरै कुरा राख्नु भएको छ। The term fixed boundaries often used when a land surveyor surveyed accurately so that any lost boundary corners can be recovered from the survey measurement accurately. So legally, it also means that boundary points become fixed in space when agreement is reached at the time of adjournment or alienation of the land.
then the location of boundaries cannot change without some document of transfer. This is the principle that is adopted under the torrent system. Okay, अलि पछि पढ्नुपर्छ यो torrent systemहरु. So the advantage is of such system is the confidence which landholders can have as to the precise extent of the properties. है यति भएपछि चाहिँ के हुने भयो त भन्दा you can actually legally त्यो हैन त्यहाँ के गर्छ डिमार्केट गर्न सक्छौ भने चाहिँ के हुने भयो त त्यो ल्यान्ड ओनरमा नि कन्फिडेन्ट हुने भयो हैन आफ्नो त्यो प्रिसाइज एक्सटेन्ट अफ द प्रपर्टी यहाँसम्म मेरो हो भनेर प्रिसाइजली डिफाइन गरिसकेपछि द चोइस बिट्विन जनरल एन्ड फिक्स्ड बाउन्ड्रिज डिपेन्ड अन द पेस अफ क्रिएटिङ अर अपडेटिङ द सिस्टम द एक्जिस्टेन्स अफ फिजिकल फिचर्स डिस्प्युट्स टु बी एक्सपेक्टेड द एमाउन्ट अफ नेसेसरी सेक्युरिटी सो यो कुराहरूले गर्दाखेरि चाहिँ के हुने भयो त यो फिक्स्ड बाउन्ड्री होइन यति मात्र राखिदिनुहोस् अब यो त्यही त हैन प्रिसाइज चाहियो भयो भने चाहिँ नर्मल्ली फिक्स्ड बाउन्ड्री प्रिन्सिपल नै एप्लाई गर्नुपर्छ हैन जनरल बाउन्ड्रीलाई एक्सेप्ट गर्नु भएन मोनुमेन्ट एन्ड आइडेन्टिफायर्स मोनुमेन्ट आर टेन्जिबल ल्यान्डमार्क्स इन्डिकेटिङ बाउन्ड्रीज वाल्स फेन्सेस स्ट्रिम्स कोअर्डिनेट्स दे शुड बी पर्मानेन्ट स्टेबल एन्ड भिजिबल मोनुमेन्ट भनेको चाहिँ टेन्जिबल ल्यान्डमार्कै राखे है अब नर्मल्ली अब के गर्छन् त भन्दा गाउँघरतिर सिमानामा साँधको ढुङ्गा भन्ने हुन्छ त टेन्जिबल ल्यान्डमार्कहरू हुन्छ रियलमै एक्जिस्ट गर्ने सो अहिले वाल्सहरू भयो फेन्सेसहरू भयो हैन स्ट्रिम्स कोअर्डिनेट्सहरू भयो दे शुड बी पर्मानेन्ट स्टेबल एन्ड भिजिबल है यस्तो हुनु पर्यो सो आइडेन्टिफायर्स आर अल्सो मोनुमेन्ट्स बट अल्सो क्यान बी एब्स्ट्र्याक्ट अब यो कोअर्डिनेट्सहरू स्केचेसहरू हैन म्याप्सहरू त्यो चाहिँ के हो त तिनीहरू पनि मोनुमेन्ट हो बट दे आर एक्चुअली एब्स्ट्र्याक्ट हैन रियलमा देखिँदैन नि त मोनुमेन्ट भनेको चाहिँ टेन्जिबल भयो सो आइडेन्टिफायर भनेको चाहिँ के भयो भन्दा एब्स्ट्र्याक्ट भयो है कोअर्डिनेट्सहरू त्यो त रियल लाइफमा कोअर्डिनेट त देखिन्न कोअर्डिनेट लगेर एक ठाउँमा गाडेपछि केही मोनुमेन्ट राखेपछि बल्ल त्यो रियलाइज हुने भयो सो दे आर दोज एब्स्ट्र्याक्ट कन्सेप्ट्स हैन वर्ड डिस्क्रिप्सन अब यो सुगौलीमा पनि के भयो त वी ह्याड वर्डेड डिस्क्रिप्सन है अनि पछि बल्ल त्यसलाई चाहिँ त्यो दुईटै टिम गएर ग्राउन्डमा चाहिँ रियलाइज गरेपछि यहाँ हो भन्ने एग्री गरेपछि बल्ल त्यहाँ चाहिँ के राख्न पाइयो त मोनुमेन्ट राख्न पाइयो है यस्तो हुन्छ सो आजको चाहिँ यति नै हो यो च्याप्टर चाहिँ धेरै छैन के क्वेसन छ हजुर यो बाउन्ड्री इस्युहरू चाहिँ जस्तै अब हामीले त हाम्रो र इन्डियाको त एकदम धेरै सुनिराखिया छ अरू कन्ट्रीहरूको नि कतिको हुन्छ हुन्छ इन्डिया पाकिस्तान छ चाइना र इन्डिया पनि अस्ति लद्दाखमा एलओसीमा हैन लाइन अफ कन्ट्रोलनिर लडे है अनि त्यो पनि छ अनि बाउन्ड्री इस्युजहरू हुन्छ अरू देशमा पनि ओपन बाउन्ड्री चाहिँ हामीहरूको मात्रै हो कि हैन ओपन बाउन्ड्री अरूको पनि हुन्छ जस्तै युएस र क्यानाडाको पनि ओपन बाउन्ड्री छ मेक्सिको पनि मेक्सिको चाहिँ ओपन बाउन्ड्री चाहिँ थिएन तर ट्रम्पले चाहिँ के गरे उस गराउन लगायो है के भन्छ रे पिलर वाल हैन ट्रम्पले चाहिँ वाल लगाउन लगायो हैन यस्तै गरेर अरूहरू पनि छ बाउन्ड्री इस्युहरू हुन्छ अब भुटान यो इन्डियाको चाइनासँग कति धेरै छ हैन यस्तो यस्तो त्यो खोज्यो भने थाहा हुन्छ मैले भने बुद्धिनारायण श्रेष्ठको चाहिँ त्यो एफआइजीको पनि उस गरेर एफआइजीको पनि आर्टिकलहरू उहाँको बाउन्ड्री सम्बन्धी छ त्यो एकदम इन्ट्रेस्टिङ इम्पोर्टेन्ट छ है आई थिङ्क त्यही नै मैले उस दिँदा पनि हुन्छ जस्तो लाग्यो मलाई त्यो पढ्न दिँदा पनि हुन्छ जस्तो लाग्यो त्यो हेर्दा हुन्छ होइन म देखाइदिन्छु सो बुद्धिनारायण श्रेष्ठ सो बुद्धिनारायण श्रेष्ठको बोर्डर नेपाल भनेर वेबसाइटै बनाइसक्नु न्युजहरू पनि सुन्दा हुन्छ यहाँ गएर आर्टिकल्सहरू पब्लिकेसन्सहरू हेर्नु हस् सर
के त खोल्न मिल्दैन क्या के गर्छ ओके ओके थ्याङ्क यू एभ्री वान हेभ अ गुड डे है त अनि भोलि बिहान हाम्रो छ है भोलि बिहान चाहिँ कति 6 बजेबाट है 6 बजेबाट चाहिँ वी विल हेभ गेस्ट लेक्चर होइन रिगार्डिङ नेप्लिज ल है ओके थ्याङ्क यू थ्याङ्क यू सर